आफ्नै व्यक्तिगत खर्च कति मान्छेहरू कोही कोही कति धर्मात्मा हुन्छ है यस्तो कारणको आश्रम सकियो भन्छ ए हजुर उसको चाहिँ छोरी पनि डाक्टर छ यो विशेषमा अ रञ्जना सकियो भन्छ ए उनले चाहिँ पनि यहाँको इतिहास बनाएको थियो ठुलो हजुर अनि उहाँले चाहिँ उहाँको बाउले राखेको त्यही त है कति काम गर्ने मान्छेहरू गाभालमा उनीहरू त्यसै पनि होइन ए नाभाल हाम्रो गोल्डन छ नि गोल्डन टेम्पल भएको उसको पछाडि ए नागभाल ए याद भयो अहिले अहिले त्यहाँ ठुल्ठुलो कार्यक्रमहरू गरेको देखेछु क्या हामीले हामीहरू पनि पुग्यौँ त्यहाँ धेरै पैसावालाहरू छ नि त्यहाँ मूर्तिहरू सबै कुराहरू व्यापार हुन्छ अनि उनीहरूको हामीले चाहिँ हिन्दू पनि मान्छ उनीहरूले हिन्दू मान्दैन खालि बुद्धिस्ट मात्रै मान्छ त्यस्तो है त्यही भएर पनि उनीहरूलाई सजिलो भयो होला एउटा धर्म गर्दाको मात्र उनीहरूलाई सजिलो भयो तपाईँहरूको त अब दुई तिन हामी चाहिँ हिँड्नु छोड्नु पनि मिल्दैन ऊ पनि गर्नु पऱ्यो त्यो पनि गर्नु पऱ्यो मिस गर्नै पऱ्यो अनि यो हाम्रो यो मन्दिरहरूको माथि छानामा यस्तो झुन्डिएको हुन्छ नि त्यसलाई चाहिँ के भन्छ यो यसको पनि होला त्यो झुन्डिएको पेटी भन्छ त्यसलाई कहाँ यो कुना कुनामा पनि हुन्छ माथि गजुरबाट एउटा झुन्डिएको हुन्छ नि त्यो चाहिँ पटा भन्छ पटा त्यसको चाहिँ अर्थ खास के हो त्यो अब गहना जस्तै त हो नि ए हाम्रो गहना लाउने जस्तै हो ए त्यो छोरी मान्छेहरूले फुलहरू सिउरे जस्तै अथवा हामीहरूले केटाहरूले त्यस्तो गरेर चाहिँ मन्दिरको पनि शोभाको लागि होला है त्यही त म पनि त्यो चाहिँ के होला सोध्नु मन लागिरहन्थ्यो कि त्यो हाम्रो त्यो रसमा मसिनार रसमा पनि धेरै कपडाको लाग्छ अनि साथी त्यो रथहरू पनि कस्तो फरक तरिकाले बनाउनुहुन्छ है राख्नु त्यस्तै हो त्यो प्राय होइन त्यो काँटीहरू त राख्नुहुन्न नि है फलामहरूको त्यो बेद मात्र बेद मात्र है त्यो बेद चाहिँ प्राय नेपालमा छैन त होइन त्यो कसरी त्यो चाहिँ पहिले चाहिँ यहाँ पाइन्थ्यो कि कसरी त्यो चाहिँ सुरुवात चाहिँ त्यसरी भयो कि बेदको भन्नु अब हाम्रो यहाँ जङ्गल मासियो नि सबै ए हाम्रो अब काठै पाउँदैन काठै चाहिँ इन्डियाबाट ल्याउनु परिसक्यो हो त्यही त है अहिले हामीहरूले धेरै नराम्रो कामहरू गरेर त्यो सबै बाहिर सरकार पनि कमजोर छ नि त्यसमा अब यो चाहिँ नि अब त्यो पहिरो आएकै त्यस्तै हो नि अब रुख चाहिँ ऊ गरेन त्यो जमिन चाहिँ नि खुसियो पहिरो अनि साँच्ची यहाँ हिन्दू देउता भएकोले काटमार हुन्छ कि हुँदैन भोग चल्दैन होइन कि चल्छ भोग त हामी गर्नुपर्छ किनभने यो हाम्रो चाहिँ भैरव हुन्छ नि हजुर भैरवलाई त त्यो काटेर खानै दिनुपर्छ न त उहाँको शान्ति हुँदैन ए बाहिरकोलाई चाहिँ कि बाहिर होइन यो हाम्रो रस ल्याउँछ होइन रस ल्याउँदाखेरि चाहिँ अब त्यो देउटा निकाल्नलाई चाहिँ भाउ दिनुपर्छ ए के को दिनुपर्छ त्यो चाहिँ त्यही हो रागा च्याङ्ग्रो जस्तो ए ए हजुर ए भेडाबाट है दिनुपर्छ ए त्यो भेडा चाहिँ भेडा नि चल्नुपर्ने खास चाहिँ कुनै अब पहिले भेडा चलिरहेको थियो हजुर है त्यही त हामीले पनि त्यो थाहा पाएको छैन अनि मलाई पनि एकदमै इन्ट्रेस्ट लागेको थियो तपाईँसँग भेट भयो अनि त्यो सँगै अरू बुद्ध धर्मसँग मलाई त केही आएन अब सबै टुल्डो त कहाँ हुन्छ होइन हजुर अब हेरा हेरा चाहिँ गर्नुपर्छ तपाईँको अब एउटा मान्छे त्यो जर्मनबाट आएको थियो हजुर त्यो यही सर गर्नलाई हजुर त्यो डेढ वर्ष बस्यो त्यो यहाँ है त्यो भ्यानललाई म पनि यहाँ बसेको त 72 सालदेखिको 62 दिनको तर म चाहिँ यहाँ पर बाबु राजा देउला हुनुहुन्छ नि चित्र सिकाउनुहुन्थ्यो लगन खेलमा
त्यहाँनिर पढेँ, त्योभन्दा मास्तिर पनि थियो, त्यो यहाँनिर पनि पढेँ पाटन ढोकामा, अनि पछि चाहिँ म यता किर्तिपुर पढ्नु गएँ। तर म यसरी यहाँ यता त हिँडिरहेको, त्यो हिटीसम्म चाहिँ थाहा थियो, तर यताभित्र पसेको थिइनँ कि, अनि रथहरू पनि देखिरहेको रथको पनि, तर यसको यो इतिहासमा चाहिँ थाहा थिएन कि। अनि त्यही तपाईँसँग पनि भेट भयो, तपाईँसँग धेरै कुराहरू भयो। हुन्छ, तपाईँको नाम चाहिँ हस्? हुन्छ, हस् गुरु, हस्।